माननीय श्री हेम कुमार राई समय 6 मिनट यसपछि माननीय श्री नारायण प्रसाद खतिवडा सम्माननीय स्वागत महोदय आज हामी माननीय अर्थमन्त्रीले आर्थिक वर्ष 79-80 को बजेट वक्तव्य यस संसद समक्ष पेश गरिसकेपछि हामी उक्त बजेटमाथि छलफल गर्न लागिरहेका छौँ र सर्वप्रथम त यो बजेट 79-80 को बजेट प्रति यसको स्पिरिट प्रति समर्थन गर्दै मेरा केही आफ्ना कुराहरू राख्न चाहन्छु सौमुख महोदय यो बजेट जुन परिस्थितिमा जुन अवस्थामा आएको छ यो कोभिडको कारणले गर्दाखेरि देशको अर्थतन्त्र शिथिल भएको अवस्थामा आएको छ र यसको यस्तो चुनौतीपूर्ण अवस्थामा मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने मुलुकको गरिबीलाई बेरोजगारी समस्यालाई अन्त्य गर्ने मुलुकको व्यापार घाटालाई अन्त्य गर्दै मुलुक एउटा समृद्धिको दिशातर्फ अगाडि बढाउनको लागि यो बजेटले जुन किसिमको कार्यक्रमहरू ल्याएको छ वास्तवमा यो कार्यान्वयन गर्न सम्भव र अनिवार्य कार्यान्वयन गर्नुपर्ने अवस्थाको परिस्थितिबाट आएको छ र मलाई लाग्छ यो बजेटले भौतिक पूर्वाधारको विकासको कामलाई अगाडि बढाउनेछ हाम्रो गरिबी अन्त्य गर्नेछ हाम्रो कृषि क्षेत्रको उत्पादनमा वृद्धि गर्नेछ जुन 32% कृषिको बजेट वृद्धि भएको छ किसान सङ्घ सरकार कार्यक्रम किसानलाई पेन्सन दिने कार्यक्रम कृषिलाई आधुनिकीकरण गर्ने कृषिको उत्पादन वृद्धि गरेर गरिबी र बेरोजगार समस्या समाधान गर्ने लगायत कि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएको छ म अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु अहिलेको हाम्रो आर्थिक अवस्थालाई उठाउनको लागि हामीले हाम्रो समृद्धिको आधार कृषि पर्यटन जलविद्युत जो भनिरहँदाखेरि हामी जहिले पनि नीति घोषणा गर्ने प्राथमिकता घोषणा गर्ने तर कार्यक्रम नल्याउने जो परम्परा विगतको थियो यसलाई तोडेर कृषिमा जुन खालको उल्लेख्य बजेट वृद्धि भएको छ यसको सफल कार्यान्वयन गर्नका लागि सबै तह राज्यको सबै निकायलाई सचेत गराउने कुरा र खबरदारी गर्ने कुरा पनि कार्यक्रम सँगसँगै राज्यको सरकारको विभिन्न निकायको उत्तिकै दायित्व छ भन्ने सुझाव पनि राख्न चाहन्छु त्यसै गरी जो पर्यटन क्षेत्रको पूर्वाधार विकास र पर्यटन प्रवर्धनको कुरा जो आएको छ हाम्रो देशको आर्थिक समृद्धिको अर्को आधार भनेको पर्यटन क्षेत्रको बृहत् विकास हो र 10 लाख पर्यटक ल्याउने जुन एउटा उद्देश्य एउटा महत्त्वाकाङ्क्षी उद्देश्य लिएर आएको छ बजेट लाग्छ 10 लाख पर्यटक नेपालभित्र आउनको लागि हाम्रो मुलुक सक्षम छ मुलुकमा त्यो खालको पूर्वाधार विकास भएका छन् नभएका पूर्वाधार विकास हामीले गर्नु जरुरी छ 10 लाख पर्यटक वृद्धि भित्रिरहँदाखेरि मुलुकको अर्थतन्त्र कहाँ पुग्छ 10 लाख पर्यटक वृद्धि भित्रिँदाखेरि हजारौँ लाखौँ सङ्ख्यामा रोजगार सिर्जना हुने कुरा व्यापार व्यवसाय आर्थिक चलायमान हुँदाखेरि विदेशी मुद्रा आर्जनमा जुन टेवा पुग्ने कुरा र समग्रमा अर्थतन्त्रमा जुन खालको प्रभाव पर्छ यसको निम्ति जो कार्यक्रम आएको छ अत्यन्तै महत्त्वपूर्ण छ र यसको लागि पनि धन्यवाद दिन चाहन्छु यसै गरी जलविद्युत क्षेत्रको विकास हाम्रो आर्थिक समृद्धिको अर्को आधार भनेको जलविद्युत क्षेत्रको विकास हो जलविद्युत क्षेत्रको विकास गरिरहँदाखेरि हाइड्रो पावरहरू वर्षेनी जो थपिरहेको स्थिति छ निजी क्षेत्रबाट सरकारी क्षेत्रबाट यसको व्यवस्थापन गर्ने कुराहरू सबै नेपालीको घरमा राष्ट्रिय प्रसारण लाइन पुर्याउने कुरा सँगसँगै
उद्योगी व्यवसायीहरूले माग गरेको मुजिम प्रशस्त मात्रामा विद्युत पुर्याउने कुरा विद्युत सेवा उपलब्ध गराउने कुरा र त्यसले उद्योगबाट उत्पादित वस्तु सस्तो मूल्यमा र फुल फेजमा उत्पादन हुँदाखेरि यसले पार्ने अर्थतन्त्रमा प्रभाव यसैगरी सबै नेपालीलाई विद्युतीय चुलो खाना पकाउने विद्युतीय चुलो सरकारको तर्फबाट बाट्ने जो अत्यन्तै जनपक्षीय काम छ यसैगरी विद्युतीय सवारी साधनलाई प्रयोग गर्नका लागि प्रोत्साहित गराउने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ र यसले पेट्रोलियम पदार्थको आयातमा कमी ल्याएर अर्थतन्त्रलाई टेवा दिने कामहरू गर्दछ त्यसैले यो जलविद्युत क्षेत्रको विकासको निम्ति जुन खालको एउटा कार्यक्रम आएको छ बजेट आएको छ यो अत्यन्त महत्त्वपूर्ण छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु उद्योग क्षेत्रको विकास त्यसैगरी पूर्वाधार विकासमा जुन किसिमको बजेट विकास गरिएको छ वृद्धि गरिएको छ यसको लागि धन्यवाद दिन चाहन्छु र एउटा धेरै कुराहरू आयो यो बजेटको सन्दर्भमा प्रतिपक्षका साथीहरूले कुरा पनि धेरै उठाउनु भयो मिर्चैया सगरमाथा द्रुत मार्ग निर्माण गर्ने कुरा र पर्यटन क्षेत्रमा आमूल परिवर्तन गर्ने कुरा ठुलो एउटा उपलब्धि हासिल गर्ने कुरा जो एउटा नीति आएको छ जो एउटा कार्यक्रम आएको छ र यसलाई कार्यान्वयन गर्नको लागि सरकारलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु र त्यत्तिकै लेख्नको लागि यो चुनाव अगाडिको सरकारले ल्याएको कार्यक्रम भनेर त्यत्तिकै आएको होइन नेपाल सरकारको रातो किताबमा आएको कार्यक्रम यो कार्यान्वयन हुनको लागि आएको छ र कार्यान्वयन हुनेछ र कार्यान्वयन गर्नुपर्छ भन्ने कुराहरू पनि जोड दिन चाहन्छु यसै गरी सोलुखुम्बु जिल्लामा अध्ययन सम्पन्न भइसकेको महाकुलुङ विमानस्थल निर्माण गर्ने कुरामा पनि सरकारको बजेटमा कार्यक्रममा आउँछ भन्ने विश्वास लिएको छु यसै गरी स्वास्थ्य क्षेत्रमा जुन किसिमको दीर्घ जटिल रोगीहरूलाई उपचारको लागि 5,000 दिने कुरा यसै गरी चाहिँ द्वन्द्व पीडित हरलाई चाहिँ घाइते उपचार गर्ने कुरा यो अत्यन्तै महत्त्वपूर्ण छ शिक्षा क्षेत्रको कुरा महत्त्वपूर्ण छ यसै गरी शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषय सबैभन्दा महत्त्वपूर्ण विषय आज हामी जुन परिस्थितिमा छौँ जुन आज देश जुन अवस्थामा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयनको प्रक्रियामा जो छौँ सहमत एक मिनट यसलाई यो धेरै अगाडि सम्पन्न गरिसक्नुपर्ने विषयवस्तु हो दुईचोटि संविधान सभाको निर्वाचन दुई पटक भएर संविधान निर्माण भइसके जारी भइसकेपछि पहिलो 5 वर्षको कार्यकाल हामीले पुरा गर्दैछौँ र पनि शान्ति प्रक्रियाको कामहरू यति ढिला हुनु वास्तवमा लज्जाको विषय हो र त्यही पनि यो कार्यक्रममा आजको बजेटमा सरकारले ल्याएको छ र एउटा लोकतान्त्रिक सेनानीहरूलाई जनयुद्धमा महत्त्वपूर्ण भूमिका खेल्ने लोकतान्त्रिक सेनानीलाई राज्यको तर्फबाट सम्मान गर्ने कुरा जुन छ अत्यन्तै महत्त्वपूर्ण छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद।